नमस्कार साथीहरु, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी सीवी को फेरि बनाउने त्यो कुराहरु सिक्नेछौं। अब सीवी बनाउनलाई तपाईले हरेक चीजमा तपाईले स्वदेश अथवा विदेशमा जुनसुकै ठाउँमा पनि अप्लाई गर्नलाई सीवी एकदम चाहिन्छ। प्रोफेसनल सीवी अथवा गुड लुकिङ सीवी चाहिँ हामीलाई एकदम चाहिन्छ नै। जुनसुकै ठाउँमा पनि सीवी नै माग्छ हैन। त्यही भएर चाहिँ सीवी कसरी बनाउने? एकदम प्रोफेसनल सीवी 5 मिनेटमा सीवी, कसैले पैसा तिर्नु पर्दैन। आफ्नै मोबाइलबाट पनि गर्न सकिन्छ, मजाले मोबाइलबाट बनाउन सकिन्छ। अनि त्यो कुराहरु कसरी सिक्ने त? यदि त्यो सिक्नु भन्दा पहिला एउटा सानो तपाईलाई रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्। आगामी दिनमा हामीले यस्तै किसिमको भिडियोहरु बनाउने गर्छौं, किनकि हामीले अपलोड गर्ने हरेक भिडियोहरु चाहिँ तपाईको मोबाइलमा नोटिफिकेसन मार्फत सबैभन्दा पहिले प्राप्त होस्। त्यही भएर चाहिँ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्। अब सुरुमा हामीले चाहिँ प्रोफेसनल सीवी कसरी बनाउने, 5 मिनेट एकदम सजिलो सीवी कसरी बनाउने त्यो कुरा सिक्नको लागि हामीले एउटा आफ्नो ब्राउजरमै जानुपर्ने हुन्छ। अब सुरुमा म एउटा ब्राउजर खोल्छु। तपाई एउटा यहाँनिर सजिलो सीवी भन्ने हाल्दिनुस् हैन। सजिलो सीवी भने फर्स्ट टाइम आउँछ, यो sajilocv.com भन्ने आउँछ हैन। यो तल डिस्क्रिप्सनमा पनि दिएको यसको लिंक। त्यसपछि अब एमा जानुस्। यहाँ फर्स्टमा गइसकेपछि अब तपाईलाई सम्पूर्ण प्रक्रिया दिन्छु म यो अब हैन। अब यहाँ तपाईको सजिलो सीवी भन्ने छ, रेजुमे टेम्प्लेटहरु छ, सीवी मेकिङ सर्भिस छ, सपोर्टहरु छ। यहाँ छ क्रिएट योर प्रोफेसनल सीवी इन जस्ट 5 मिनेट। 5 मिनेटमा हामीले एकदम सजिलो किसिममा इजी टु युज टाइम सेभर प्रोफेसनल भन्छ, गेट स्टार्टेड भन्छ। त्यसो अब क्रिएट योर पर्फेक्ट रेजुमे विथ 3 इजी स्टेप। 3 वटा इजी स्टेपबाट बनाउनु। चुज योर सीवी टेम्प्लेट, अब सीवी टेम्प्लेट चुज गर्नु पर्यो। प्लेस योर इन्फर्मेसन, आफ्नो इन्फर्मेसन राख्ने। डाउनलोड योर सीवी, मजाले इजी डाउनलोड योर सीवी एज अ पीडीएफ, शेयर इट via a लिंक। मजाले आफ्नो चाहिँ पीडीएफ मा डाउनलोड गर्न सकियो। हियर आर द बेस्ट टेम्प्लेट फर यु भन्छ। हाम्रो लागि चाहिँ मजाले टेम्प्लेटहरु मजाको छन्, यहाँ प्रोफेसनल टेम्प्लेटहरु छन्। अब यसलाई कसरी सुरु गर्ने हैन। अब तपाई यो भन्दा बढी जान्न चाहनुहुन्छ भने व्हाट इज सीवी हैन, हाउ क्यान आई युज सजिलो सीवी फर फ्री हैन। मजाले क्वेशनहरु यहाँ छन्, यसको आन्सरहरु तपाई मजाले हेर्न सक्नुहुन्छ। यो तपाईले नेपाली मात्र हैन, जुनसुकैमा विदेशी मान्छेले पनि यो युज गर्न सक्छ हैन। एकदम राम्रो छ। अरु ठाउँमा कस्तो हुन्छ भने यो सीवी बनाउँदाखेरि लास्टमा डाउनलोड गर्नु पर्यो भने पैसा तिर्नु पर्ने हुन्छ। यो एकदम फ्री छ, फ्री सर्भिस हो, मजाको राम्रो छ, आफै बनाउन सकिन्छ सीवी। अब त्यसको लागि सुरुमा के गर्नुस् भने तपाईले यहाँ लगइन अर्थात रजिस्टर भन्नेमा जानुपर्ने हुन्छ। त्यसैपछाडी तपाईले जुन फेसबुकबाट पनि गर्न सक्नुहुन्छ, लिंक्डइनबाट पनि गर्न सक्नुहुन्छ, कन्टिन्यू गिटहबबाट पनि गर्न सक्नुहुन्छ हैन। अब तपाई जुनसुकैमा पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ गर्छु एकदम अब जीमेलबाट गर्छु है त। अब जीमेल खोल्छु म। अब यो फर्स्ट एउटा जीमेल आफ्नो राख्दिन्छु हैन। जीमेल राखिसकेपछि यहाँ खुलिसक्यो है। एउटा जीमेल राखिदियो भने तपाईले सबै कुराहरु यसैमा राखिदिन्छ। अब यति गरिसकेपछि यहाँ डाउनलोड रेजुमे भन्छ, यहाँ डाउनलोड गर्न सकिन्छ मजाले। अब यसको लागि सुरुमा तपाई के गर्नु, पहिला यहाँ टेम्प्लेटमा जानुस्। यहाँ प्रोफेसनल भन्ने छ, यहाँ त कुन अब मोडेलमा जाउँ हामी है। मोडेलमा जान्छौं अनि त्यसो टेम्प्लेट यहाँबाट पनि छान्न सक्यो। एउटा जुनसुकै टेम्प्लेट अब अलिकति राम्रो, पहिला त ओल्ड टेम्प्लेट हुन्थ्यो, अब चाहिँ नयाँ प्रोफेसनल भने अब यो यस्तो टाइपको बनाऊ। यो जुनसुकै तपाई टेम्प्लेट छान्न सक्नुहुन्छ। म यसलाई छान्छु। यसलाई छानिसकेपछि यहाँ मजाले देखिन्छ हैन। अब त्यो गरिसकेपछि यहाँ यो साइडमा छ नि, यो साइडका यी सबै यिनीहरु चाहिँ आइकनहरु हुन् है। अब तपाई फर्स्टमा जानुहुन्छ, एबाउटमा जानुस्। एबाउटमा फर्स्टमा तपाईले एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब त म सबै डेमो हो हैन। अब मसँग एउटा यो फोटो छ, पछाडी ब्याकग्राउन्ड ब्ल्याक भएको पनि बनाउन सकिन्छ मजाले। अब म यसलाई चाहिँ एक्ट गर्दिन्छु हैन। यो टाइपको छ। अब तपाईले जुम गरेर पनि जुम पनि गर्न सक्नुहुन्छ। यसरी प्रिभ्यूमा यस्तो देखिरहेछ है। अब तपाई यो घटाउन सक्नुहुन्छ। यहाँ सेभ गरिदिनुस्। सेभ गर्दाखेरि मेरो यहाँ फोटो आइसक्यो। अब त्यसपछि यहाँ आफ्नो इन्फर्मेसन राख्नुपर्ने हुन्छ। फर्स्ट नेममा राखिदिनुस्। म आफ्नो फर्स्ट नेम राखिदिन्छु। सबै डेमो हुन्छ है, म डेमो राख्छु हैन। HADR एक्जाम्पल बहादुर भन्ने आउँछ। अनि त्यसपछि आफ्नो डेस्टिनेसन के छ त। अब जस्तै म
अथवा फार्मिङ राखिदिन्छु, फार्मर राखिदिन्छु है। वेब डेभलपर अर्थात् होइन फार्मिङ अर्थात् जे पनि राख्न सक्नुहुन्छ, म जस्तै फार्मिङ राखिदिन्छु है, फार्मर राखिदिन्छु। अर्थात् तपाईँ आइटी म्यानेजर होइन, कम्प्युटरसम्म जे पनि राख्न सक्नुहुन्छ, म फार्मर राखिदिन्छु। अब मैले फार्मर राखिदिएँ। अब एड्रेस राखिदिन्छु, जस्तै म ठाउँमा सुदूरपश्चिम राखिदिएँ। अब सिटीमा धनगढी राखिदिन्छु। मजाको यहाँ पछाडि सिबी कस्तो बन्दैछ है, होइन यो राखिदिएँ मैले सिटी। अनि त्यसपछि इमेल आफ्नो राखिदिन्छु, जुनसुकै म एउटा इमेल राखिदिन्छु। अब फोन नम्बर 9800123456। यो मैले आफ्नो फोन नम्बर पनि राखिदिएँ। यहाँ मजाले बन्दैछ होइन, इमेल भयो, फोन नम्बर भयो, ठेगाना पनि मजाले सिबी बन्दैछ यहाँ। अब तपाईँले आफ्नो बारेमा एउटा केही समरी राख्नु, म आफ्नो बारेमा केही यहाँ समरी राखिदिन्छु। फार्मर इन नेपाल भनेर आफ्नो बारेमा मैले केही कुराहरू राखिदिएँ यहाँ होइन, मसँग यस्तो नलेज छ, यस्तो स्किल छ भनेर मैले यो कुराहरू लेखिदिएँ। अब त्यसपछि तपाईँले यहाँ आफ्नो सोसियल लिङ्कहरू राख्नु सक्नुहुन्छ। फेसबुक छ भने फेसबुक होइन, यहाँ युट्युब छ भने युट्युब, टिकटक छ भने टिकटक होइन, ट्विटर छ, गिटहब छ, तपाईँ जसको इन्स्टाग्राम छ इन्स्टाग्राम होइन, टिकटक चाहिँ रहन्छ, अरू सबै कुराहरू छ है, वेबसाइट छ, फेसबुक, ट्विटर, लिङ्कडिन, यो सबै तपाईँ आफ्नो यहाँ लिङ्क राख्न सक्नुहुन्छ। म अहिले केही पनि राख्दिनँ। त्यसपछि तपाईँले कन्टिन्यू टु एजुकेसन भन्नेमा जानुहोस्। अब त्यसपछि यति आइसक्यो भने अब तपाईँको जस्तै स्कुल होइन, अब जस्तै स्कुलमा तपाईँले के राख्नु, पढेले स्कुल राख्दै होइन, अनि एसएलसी होइन, अनि कुन ठाउँमा जस्तो धनगढीमै राखिदिएँ मैले। डेट कहिलेदेखि, अगस्तदेखि कहिलेसम्म त 13 अगस्तसम्म राखिदिएँ होइन। अनि त्यसपछि जस्तै अब त्यही पढिराख्नु, त्यही राख्यो भने हो। अब यहाँ म टिक मार्क लाउँदिनँ। अब त्यसपछि पढाइको सम्बन्ध पनि, पढाइको पनि केही डिस्क्रिप्सन राख्नुहुन्छ भने राखिदिनुहोस् है। त्यसपछि अब यो एसएलसी भयो, त्यसपछि प्लस टू कहिले राख्नुभयो, कहाँ राख्नुभयो। जस्तै म प्लस टूको जस्तै ऐश्वर्या सेकेन्डरी स्कुल मैले राखिदिएँ होइन। कतिमा त अब सेप्टेम्बरसम्म राखिदिएँ। अब त्यसको बारेमा के लेख्नुहुन्छ यहाँ लेखिदिनुहोस् होइन। यदि नभए फेरि तपाईँ अब प्लस टू भयो, अब ब्याचलर कहाँ गर्दै हुनुहुन्छ त। अब ब्याचलरको लागि जस्तो होइन। अब त्यसपछि यहाँ करेन्ट आइएम रिडिङ हियर, म यहाँ पढ्दैछु अहिले, प्रेजेन्ट भइसक्यो यहाँ, आफ्नो त्यो बारेमा के लेख्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू टु एक्सपिरियन्स, अब यहाँ आइसक्यो। आइएससी कहाँ, स्कुल लिभिङ, एसएलसी कहाँ गरेको होइन, आइएससी कहाँ गरेको, बिएड कहाँ गरेको, यहाँ कतिसम्म भनेर मजाले देखिरहेको, प्रेजेन्ट पनि देखिन्छ। अब त्यसपछि तपाईँको अब वर्क एक्सपिरियन्स, अब वर्क एक्सपिरियन्स जबमा म के राखिदिन्छु, जस्तै फार्म इन काठमाडौँ भनेर राखिदिएँ मैले होइन। अब दोस्रोमा जस्तै मैले यो राखिदिन्छु इक्विपमेन्ट भन्नेमा, अब कुनै काठमाडौँमा गरेँ अर्थात् मैले पोखरामा लेखिदिन्छु। तपाईँ विदेशको अरू कुनसुकै ठाउँमा गर्नुभयो होला, जस्तै कोलालामपुर गर्नु, मलेसियामा गर्नुभयो होला, दुबईमा गर्नुभयो होला होइन। त्यो काठमाडौँमा राखिदिन्छु। म जस्तै 23मा अहिले म गर्दैछु, जस्तै करेन्ट आइएम हियर, म त्यहाँ अहिले काम गर्दैछु भने यसको बारेमा के लेख्न सक्नुहुन्छ। त्यसपछि अझ त्यो काम छ भने तपाईँ यहाँ थप्न सक्नुहुन्छ। मेरो काम छैन, म के छ कन्टिन्यू टु प्रोजेक्ट भन्नेमा जान्छु। कि कस्तो बन्दैछ यहाँ सिबी, मजाको बन्दैछ कि है, 50% कम्प्लिट भइसक्यो, यहाँ पर्सेन्ट पनि देखाउँछ। अनि त्यसपछि हाम्रो प्रोजेक्ट, अब कुन प्रोजेक्टमा काम गर्नुभएको छ तपाईँ। अब जस्तै म एउटा प्रोजेक्ट यहाँ राखिदिन्छु होइन, प्रिन्टेड वाटर भन्ने यो मैले यहाँ गरेँ होइन। त्यसपछि तपाईँले केही लिङ्कहरू, प्रोजेक्टको लिङ्कमा राख्नु छ भनेपछि होइन, छैन भने चाहिँ त्यसको बारेमा लेख्न सक्नुहुन्छ। अब फेरि अर्को प्रोजेक्टमा केमा काम गर्नु तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ। अनि फेरि एडमा जान्छु होइन, अर्को पनि राखिदिन्छु म। अनि त्यो लिङ्क पनि राख्न सक्नुहुन्छ तपाईँले। अब यति गरेर कन्टिन्यू गरिदिनुहोस्। अब त्यसपछि आयो हाम्रो 70% कम्प्लिट भइसकेको छ। अब स्किलमा के छ, स्किलमा जस्तै फार्मिङ लेभल यहाँ जस्तै फुल स्किलमा जान्छु होइन, यस्तै फुल स्किलमा राखिदिने। अनि फेरि अर्को स्किलमा के छ, कम्प्युटर पनि राखिदिन्छु म, 2टा स्किल।
हैन फुल स्केलमा राखिदिन्छु। अनि त्यसपछि वेब डेभलपमेन्ट कोही अब हुन्छ नि त्यस्तो वेब डेभलपमेन्ट नभए ग्राफिक डिजाइन हैन पनि राख्न सक्नुहुन्छ। जस्तै बिगिनर फुल स्किल हैन यसरी तपाईँहरू एक्सपर्ट पनि राख्न सक्नुहुन्छ। यसरी मजाले राख्न सकिन्छ। अब त 2 4 जति काम छ त्यो मजाले गर्न सकिन्छ हैन। तपाईँ अझ छ भनेपछि तपाईँले एड स्किल गर्न पनि सक्नुभयो। अनि त्यसपछि कन्टिन्यू एचिभमेन्टमा जाने। हाम्रो 76% भयो। अब एचिभमेन्टमा के छ त? अब एचिभमेन्टमा जस्तै म टाइटलमा के राखिदिन्छु, अब जस्तै फिजिकल स्टामिना एन्ड इन्डोरेन्स। अब त्यसको बारेमा के लेख्नु लेख्नुहोस्। अब एक दुईवटा एचिभमेन्ट अझ राखिदिनुहोस् होइन के त त्यस्तो छ। अब एड एचिभमेन्टमा जान्छु हैन। फेरि यसको टाइटल राखिदिन्छु म प्रब्लम सल्भिङ एन्ड डिसिजन मेकिङ स्किल। त्यसको बारेमा तपाईँ के अझै लामो लेख्न सक्नुहुन्छ, त्यो पनि मजाले लेख्न सक्नुहुन्छ। यी दुईवटा म राखिदिन्छु। अनि त्यसपछि कन्टिन्यू टु यो जान्छ। अब ट्रेनिङ सर्टिफिकेट। अब तपाईँले ट्रेनिङ केही गर्नुमा सर्टिफिकेट केही छ भने त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै ट्रेनिङ सर्टिफिकेट टाइटल के सम्बन्धी ट्रेनिङ थियो होइन त्यो राख्न सक्नुहुन्छ। अब इन्स्टिच्युट अर्गनाइजेसन कसले गराएको थियो होइन, कहाँ गराएको थियो, कम्प्लिट डेट कहिलेको हो, अनि त्यसको बारेमा तपाईँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। फेरि अर्को तपाईँको अर्को तालिम छ अर्को पनि राख्न सक्नुहुन्छ होइन। कसैले केयर गिभर गर्छ नि त नेपालमा होइन, त्यस्तो किसिमको तपाईँ राख्न सक्नुहुन्छ। अब त्यसपछि यतिसम्म भइसकेको छ। अब त्यसपछि स्किल पनि भइसक्यो, एचिभमेन्ट पनि भइसक्यो। अब तपाईँ राख्नु सक्नुहुन्छ। त्यसमा कन्टिन्यू चाहिँ ट्रेनिङ गर्नुहोस्। जस्तै काउ फार्मिङ थियो होइन, ट्रेनिङ मैले काउ फार्मिङ गरेँ होइन। अनि कसले गराएको थियो, जस्तै अब मलाई काठमाडौँ अर्गनाइजेसनले गराएको थियो मलाई, कहिले गराएको थियो, जस्तै 2017मा गराएको थियो मानौँ होइन। त्यसको बारेमा के लेख्नु सक्नुहुन्छ त्यो पनि गर्नु। फेरि एड सर्टिफिकेट जस्तै मलाई अर्को केयर गिभर होइन, केयर गिभर भन्ने तालिम गराएको थियो, कसले गराएको थियो, जस्तै यो पोखरा सेक्युरिटी भनेर गराएको थियो, कहिले गराएको थियो भनेर जस्तै मलाई 2015मै गराएको थियो भनौँ होइन। यसरी गरेर तपाईँ कन्टिन्यू अब तपाईँ अवार्ड जस्तै अब कप मजाले राम्रोसँग लेख्नु होला होइन। कुन ठाउँमा त काठमाडौँमै थियो होइन। रिसिभ कहिले लिनुभएको थियो तपाईँले, 2014मै लिएको थिएँ भनौँ मैले होइन। 1994मा लिएको थिएँ, अर्थात् 2002मा मैले ल्याएको थिएँ होइन। त्यो बारेमा लेख्न सक्नुहुन्छ। अवार्ड एउटै थियो मसँग, त्यो पनि गर्न सक्नुहुन्छ। अब त्यसरी ल्याङ्ग्वेजमा जानु। ल्याङ्ग्वेजमा तपाईँ नेपाली जे तपाईँ ल्याङ्ग्वेज आउँछ त्यो लेख्नु नेपाली त अब हामीले एक्सपर्टै हो नि नेपालीमा होइन। अनि त्यसपछि इङ्ग्लिसमा जस्तै अब तपाईँ राख्नु सक्नुहुन्छ। इङ्ग्लिसमा जुनसुकै लेखेर राख्नु सक्नुहुन्छ। बिगिनर अर्थात् फुल स्किल त्यो राख्नु। अर्को हिन्दी आउँछ तपाईँलाई जस्तै फुल स्किल अब एक्सपिरियन्स जस्तै फुल स्किलमै राखिदिनु। यसरी राख्नु। ल्याङ्ग्वेजमा अब रेफरेन्समा तपाईँले कोही राम्रो मान्छे थियो तपाईँलाई होइन भने चाहिँ एकदम प्रचलित मान्छेको तपाईँ राख्न सक्नुहुन्छ। अब जस्तै मलाई कसैले चाहिँ डेमो बहादुर राखिदिन्छु म। अब कम्पनी कुन थियो जुन एउटा काम राखिदिन्छु होइन। अनि अब कोअर्डिनेटर थियो मानव, उसको फोन नम्बर थियो भने त्यो राख्नु सक्नुहुन्छ। उसको इमेल मानव कुनै इमेल राखिदिनुहुन्छ। गुड भइसकेको छ है, एकदम राम्रो भइसकेको छ। अब तपाईँको सिभी भने यस्तो मजाको यस्तो राम्रो जस्तै हेर्न पनि सजिलो भयो होइन। मजाले यसरी गर्न सक्नुहुन्छ। जस्तै अब डाउनलोड टु रेजुमी पिडिएफमा मजाले डाउनलोड हुन्छ तपाईँको। अब यो भइसकेको छ। अब तपाईँ मजाले हेर्नुहुन्छ। यस्तो रेजुमे मजाको रेजुमे छ है। अब हेर्नुहोस्। अब जस्तै मेरो नाम इक्जाम्पल बहादुर भयो। अब फार्मर भयो। आई एम हार्ड वर्किङ एन्ड रिलायबल फर द
फर वर्कर विथ ओभर 5 इयर्स 5 वर्ष अगाडि यस्तो भनेर तपाईँ कन्ट्याक्ट नम्बर यहाँ दिएको छ होइन, इमेल तपाईँको यहाँ भइसकेको छ, कुन ठाउँको त्यो छ, एजुकेसन कहाँ छ, जस्तै स्कुल लेभल कहाँ गर्यो मान्छेले होइन, +2 कहाँ गर्यो, बिएड कहाँ गर्यो, स्किल के छ योसँग यो मान्छेसँग, ल्याङ्ग्वेज के आउँछ होइन, त्यसपछि यसलाई रेप्रेजेन्ट गर्ने मान्छे कुन हो होइन, त्यसपछि तपाईँ ट्रेनिङ यसको के छ, एक्सपिरियन्स के छ, अनि अवार्डहरू यसले के पाएको छ, एचिभमेन्टहरू के छ होइन, प्रोजेक्टमा कुन प्रोजेक्टमा अहिले काम गर्यो भने एक मजाको यस्तो राम्रो देखिन्छ, यति राम्रो प्रोफेसनल सिभी बनाउन सकिन्छ। र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त।